आदरणीय दर्शकहरू आज हामी विशेष रिपोर्ट लिएर आएका छौँ आज मिति दुई हजार सतहत्तर साल माघ महिनाको छब्बिस गते सोमबार विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको नेपालभित्र रहेका कार्यकारिणी समितिको आकस्मिक बैठकको निर्णयबाट श्री प्रमोद कुमार चौरडियालाई निमित्त अध्यक्षको जिवारा मुक्त गरिएको विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका महासचिव अस्मिता भण्डारीले जारी गर्नुभएको प्रेस विज्ञप्तिमा जनाइएको छ निर्वाचित अध्यक्ष जनरल भरत भरतकेशर सिंहको दुखद स्वर्गारणपछि उहाँलाई मिति दुई हजार पचहत्तर साल साउन महिनाको एक्काइस गतिको कार्य सम्पादन समितिले विधानअनुसार निर्णय गरेको थियो तर कार्य सम्पादन समितिको निर्णय र कार्यदेशभन्दा बाहिर गई अना रूपमा एकलोटी ढङ्गले विधान विपरीत स्वेच्छाचारी रूपमा कार्य भएको हुँदा उहाँलाई निमित्त अध्यक्ष पदबाट मुक्त गरिएको समेत विज्ञप्तिमा जनाइएको छ र अबको कार्यभार अर्का उपाध्यक्ष चक्रबन्धु अर्यालज्यूले विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको विधानको अनुच्छित एक्काइसको अनुसार सञ्चालन गर्नुहुनेछ समेत विज्ञप्तिमा जनाइएको छ त्यसै गरी भारत इकाइको सभापतिमा मनोनयन गरिएको भनिएका प्रहलाद भाइ दामोदर दास मोदीको मनोनयनको कारण नेपाल भारत धार्मिक सांस्कृतिक सम्बन्धमा नै भ्रम तथा आशङ्का पैदा हुने अवस्था सृजना भएकोले निवृत्त अध्यक्ष प्रमोद चरौियाको एकतिस जनवरी दुई हजार एक्काइसको निर्णय बदर अवैधानिक निर्णय बदर गरी भारत इकाइको अन्तरिम सभापतिमा कालकाजी मन्दिर नयाँ दिल्ली भारतका महन्त श्री सुरेन्द्रनाथ अद्भुतलाई नै सदर गर्ने निर्णय समेत भएको विज्ञप्तिमा जनाएको छ अस्मिता भण्डारी अन्तर्राष्ट्रिय महासचिव काठमाडौँ आदरणीय दर्शकहरू आज विश्व हिन्दू महासङ्घको काठमाडौँमा सम्पन्न भएको आकस्मिक केन्द्रीय समितिको बैठकले प्रमोद चरौडियालाई निमित्त अध्यक्ष पदबाट बर्खास्त गरेको छ भारतको कालकाजी मन्दिर का पीठाधीश सुरेन्द्रनाथलाई विश्व हिन्दू महासङ्घ भारत राष्ट्रिय समितिका अध्यक्ष माननीय योगी आदित्यनाथजी महाराजले आफ्नो जवाबदेतामा अन्तरिम अध्यक्ष तोकिएकोमा उहाँको विरुद्धमा प्रमोद चरोडियाले अन्य अमुक व्यक्तिलाई अध्यक्ष चयन गरिएपछि नेपाल भारतको सांस्कृतिक धार्मिक रूपमा नै आघात पर्ने ठहर गर्दै आजको बैठकले प्रमोद चरौडियालाई निमित्त अध्यक्ष पदबाट बर्खास्त गरेको छ निमित्त रहँदाखेरि उहाँबाट भएका चरोडियाका गतिविधिहरू विश्व हिन्दू महासङ्घको विधानको बर्खिलाप हुने कार्य समेत भएको केन्द्रीय समितिले ठहर गरेको छ प्रमोद चौले गरेको निर्णय बदर भएपछि कालकाजी मन्दिर नयाँ दिल्लीका पीठाधीश सूर्यनाथ नै भारत राष्ट्रिय समितिको अन्तरिम अध्यक्ष तथा सभापति नियुक्त हुनुभएको छ उहाँले हिजै नै विश्व हिन्दू महासङ्घको भारत राष्ट्रिय समितिको कार्य समिति समेत विस्तार गरिसक्नु भएको छ त्यसै गरी उहाँले प्रदेशका विभिन्न राज्य समितिका सम अध्यक्षहरू समेतको चयन गर्नुभएको छ विश्व हिन्दू महासङ्घमा रहेर विश्व हिन्दू महासङ्घको हितभन्दा आफ्नो अनुकूलतामै बढी ध्यान दिनुहुने प्रमोद चरडियाको चौतर्फी विरोध भएपछि विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको आकस्मिक बैठकले उहाँले गरेका हरेक निर्णयहरूलाई विधानसम्मत नभएका निर्णयहरू बदर समेत गर्ने निर्णय गरेको छ तर आजको बैठकमा निमित्त अध्यक्ष समेत रहनुभएका उपाध्यक्ष प्रमोद चरडिया सचिव डाक्टर केशव प्रसाद सापकोटाको भने उपस्थिति रहेको थिएन त्यसै गरी कोषाध्यक्ष कुमार छेत्रीको उपस्थित रहे पनि उहाँले उक्त निर्णयमा सहमति नगरेको समेत बुझिएको छ श्याम कुमार खत्रीले सहमति नगर्दै उनले प्रमोद चौको हरेक तबरबाट बचाउ समेत गरेका थिए तर केन्द्रीय समितिको आकस्मिक बैठकमा उपस्थित रहेका पदाधिकारी तथा सदस्यहरूले कुमार खत्रीको बचाउलाई कुनै किसिमका सुनवाई समेत नगरिएको हो विश्व हिन्दू महासङ्घको विधान समितिका विपरीत हुने गरी प्रमोद चरयाले एकलोटी ढङ्गले विश्व हिन्दू महासङ्घ सञ्चालन गरेपछि त्यसको देश तथा विदेशमा चौतर्फी विरोध भएको थियो स्वदेश तथा भन्दा विदेशमा बढी रमाउन चाहने प्रमोद चरियाले विश्व हिन्दू महासङ्घको अस्मिताको लागि रक्षार्थ सदैव दृतचित्त रहेर अगाडि बढ्नु हुने विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका केन्द्रीय महासचिव अस्मिता भण्डारीलाई स्पष्टीकरण सोधिएपछि झन् घटनाले उग्र रूप लिन पुगेको थियो प्रमोदचरयालाई सोधिएको स्पष्टीकरणको जवाफ दिनुको साटो उल्टै आफू विदेशमा रहने तर विश्व हिन्दू महासङ्घका कुनै पनि गतिविधिमा संलग्न नहुने प्रमोद उल्टै अस्मिता भण्डारीलाई प्रश्न सोधिएपछि आजको केन्द्रीय समितिको आकस्मिक बैठकले प्रमोद पदबाट बर्खास्त गर्दै पूर्व रक्षा सचिव चक्रबन्धु अर्याल तथा उहाँलाई नै विश्व हिन्दू महासङ्घको निमित्त अध्यक्षमा मनोनयन गर्ने निर्णय गरेको छ चक्रबन्धु अरियाल यिनै हुन् नेपाल सरकारका विभिन्न पदमा रहेर विशिष्ट योगदान गर्ने व्यक्तित्वको रूपमा समेत चिर परिचित हुनुहुन्छ उहाँले समय सुहाउँदो विश्व हिन्दू महासङ्घलाई ऋत्यु हुँदै आगामी महाधिवेशन समेत गर्नेको उहाँको सोच रहेको समेत उहाँले हिन्दू टिभीलाई जानकारी दिनुभएको छ उहाँले विश्व हिन्दू महासङ्घको एकीकरण गर्ने अभियानमा समेत आफ्नो दत्तचित्त भई लाग्ने प्रण गर्नुभएको छ यसअघिका निमित्त अध्यक्ष रहेका बर्खास्तमा परेका प्रमोद चरडियाले आफ्नो कार्यकालमा विश्व हिन्दू महासङ्घको एकीकरणमा खासै महत्त्व नदिएको शब्दहरू लाउने तर विश्व हिन्दू महासङ्घलाई एक गरेर अगाडि बढ्नुपर्छ भन्ने भावना प्रमोद चरडिया रहँदै नरहेको समेत केन्द्रीय समितिमा सहभागी सदस्यले हिन्दू टिभीलाई जानकारी दिएका छन् सूत्रका अनुसार प्रमोद चरडियाले यस विषयलाई लिएर अनेक कानुन उपचार खोज्ने धम्की समेत दिएका छन् प्रमोद चरयाले नियुक्त गरेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ भनिएका जुन व्यक्ति छन् उनीलाई पनि त्यस आजको निर्णयबाट उक्त पदबाट राष्ट्र भारत राष्ट्रिय समितिबाट बर्खास्त गरिएको छ नरेन्द्र मोदीका भाइ भनेका प्रह्लाद भाइ दामोदर दास मोदीको नियुक्तिलाई समेत विश्व हिन्दू महासङ्घ केन्द्रीय समितिको आजको आकस्मिक बैठकले निर्णय बदर गरेको छ अबका दिनमा विश्व हिन्दू महासङ्घ एक भएर दत्तचित्त भई अगाडि बढ्ने समेत प्रण गरिएको छ नवनियुक्त निमित्त अध्यक्ष को यो भनाइ रहेको छ